दर्शकवृन्द नमस्ते। आज हामी यहाँहरूमाझ भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 4 मा रहेको सुन्दर बस्ती यलम्बर बस्तीको यो सुन्दर घर देखाउँदैछौ र यो घर उनी प्रसिद्ध साहित्यकार लेखक मदन पुरस्कार विजेता प्राज्ञ राजन मुकारुङको रहेको छ। बुवा घनश्याम किरात र आमा विश्वमाया रेखा राईको 3 छोराहरू मध्ये कान्छो छोरा हुन् मुकारुङ। प्रसिद्ध साहित्यकार श्रवण मुकारुङ उनको जेठा दाई हुन् भने माहिला दाई जिताङ मुकारुङ अधिवक्ता हुन्। राजन मुकारुङले आफ्नै गाउँमा केही समय शिक्षक भएर पनि जीवन बिताए। उनी आफ्नो पुस्तक दामिनी भीरबाट सन् 2012 मदन पुरस्कार विजेता भए। उनको लेखहरू दामिनी भीर, हेच्छा कुप्पा, हाटा जाने अघिल्लो रात, फेरिन्दो सौन्दर्य, इतर कविता आदि लेखहरू चर्चित छन्। पछिल्लो समयमा मुकारुङको लेखनमा निर्माण भएको नाटक खुवालुङ ढुङ्गाको बाटो निकै चर्चित र सफल नाटक मानिन्छ। सहर बजारको कोलाहल वातावरणबाट दिक्क भएका मनहरू यस्तै सुन्दर अनि शान्त बस्तीमा आइपुग्दा स्वर्गीय आनन्द महसुस गर्दहो। सहर बजारको चम्किलो विकासले आजभोलि गाउँघरहरू क्रमशः रित्तिन थालेका छन्। कतिपयले आफ्नो पुर्ख्यौली नासोलाई सदाको लागि छोडेर सहर पसे त कतिपयले अझ मायाको साथ सिँगारे। यस्तै घरहरूमध्ये यो घर पनि बडो माया ममताले सिँगारिए चाहिँ लाग्छ अनि मुस्कुराए चाहिँ भान हुन्छ। मालिङ्गो के गर्नुहुन्छ? मालिङ्गोको बाँसको चाहिँ डोकाहरू पनि बुन्नु मिल्छ, त्यसै चित्रहरू पनि बुन्नु मिल्छ। तर हामीले चाहिँ यहाँनिर ट्रायललाई गर्दाखेरि यो यसो चोयाको लागि प्रयोग गर्छौँ। हजुर। अनि यो चोयाको लागि गर्छौँ। यसको चाहिँ अब यस्तो बन्धनहरू भयो, यस्तो गोठहरू बनाउँदाखेरि बाँध्नुको लागि, त्यसको लागि बन्धनको लागि यो गर्छौँ, प्रयोग गर्छौँ। र अनि यसको प्राय डोका पनि हुन्छ, बाँसको भन्दा चाहिँ यसको राम्रो डोका हुन्छ, खप्छ पनि। घरमा चाहिँ कसले बुन्नुहुन्छ डोकोहरू चाहिँ? घरमा चाहिँ ऊ यहाँ पर यहाँ हाम्रै धौले कान्छाको छोरा जेठा छोराले बुन्छ। चोया चाहिँ म पनि काट्छु। चिया पनि निकाल्नुहुन्छ? हुन्छ। यसको मुना मुना निकाल्यो अनि त्यसलाई फेरि मारेर गुम्साउनु पर्छ, प्लास्टिकमा प्याक गर्यो अनि त्यसपछि त्यसलाई एक दुई दिनपछि हप्ता दिनसम्म राखेर निकाल्दाखेरि चाहिँ त्यो प्रे हुन्छ, मरिसकेको हुन्छ, कालो कालो हुन्छ, रेडी हुन्छ खानको लागि। कलरमा कति पटक निकाल्नुपर्छ मुना? यसलाई त अब वैशाख दिन सुरु हुन्छ, वैशाख दिन निकाल्दाखेरि निकालिराख्दाखेरि त मुना भाँचिराख्दा त निकै दिन टाइम पुग्छ। ए भनेपछि घरलाई त पुग्छ यो चाहिँ? घरमा त पुग्छ। अब यो तलतिर चाहिँ यहाँहरूको आफै यो जग्गा जमिन जहाँनिर यहाँले अलिअलि सब्जीहरू पनि लाउनु भएको छ होइन? हजुर। यहाँदेखि कतिसम्म तपाईँहरूको तल जग्गा चाहिँ? ठ्याक्कै यहाँदेखि चाहिँ यो रोटे रोड हुँदै यस्तो आएर ठ्याक्कै यो तल बास गरिदिन्छ, त्यही यो तल पुछा त घर मुनि माथि माथि पर्छ सबै। त्यहाँ आलुहरू रोप्नु भएको छ अहिले चाहिँ? हजुर, आलुहरू रोप्नु। सबैभन्दा तलको जमिनमा चाहिँ के रोप्नु भएको छ त? मकै छ। मकै है, मकै आलु। खेतालाहरू चाहिँ कतिको पाउँछ त गाउँघरतिर अहिले चाहिँ? खेतालाहरू त
खेताला त यस्तो पाइँदैन नि, गाह्रो छ नि अहिले मान्छे नै गाउँमा बस्दैन, त्यही भएर अलिक समस्या छ खेतालाको त। ए तर पनि जो सबै रोप्नु भएको रहेछ होइन जग्गा जमिनमा चाहिँ। अब यहाँ एउटा खाल्डो पनि देखिएको छ, यो चाहिँ सायद माछा पोखरी थियो क्या र हो? हजुर, पहिले माछा पोखरीको लागि खनेको हजुर, अनि पछि पानी चुहिने भएपछि फेरि अनि छोडिदिएको यसलाई चाहिँ। अहिले केही छैन यसमा? केही छैन यसलाई। हजुर, यो चाहिँ के को बोट होइन? यो चाहिँ पारिजात फुल भन्छ यसलाई चाहिँ। ए पारिजात भन्छ है? हजुर। यो कुन कुन समयमा फुल्छ? यो चाहिँ त बाह्रै मास फुल्छ। सेतो कलरको गुलाबी कलरको? ए गुलाबी कलरको है। ढुङ्गाको धारा हेर्नुहोस् त कस्तो राम्रो छ। पानी चाहिँ कताबाट आउँछ? पानी चाहिँ भूमाथि टेम्के ठ्याक्कै सिरमुनिबाट पानी चाहिँ लिएको हो हजुर, अनि यताबाट यस्तो लिएर यहाँनिर लगाएको। यो यो धारा बनाउनु चाहिँ मेरो श्रीमान न्युन मुका रुङ्गेले बनाउनु। माथि चाहिँ कुखुरा खोर कि के राख्नु भयो? हजुर, त्यो कुखुरा खोर राखेको, त्यो सिकारीले लान्छ र यसो राखेर त्यहाँनिर यसो त्यति भएपछि चाहिँ मसिनो चल्लाहरूलाई लादेन र। ए हजुर हजुर। अरू चाहिँ के पाल्नु भएको? एक माउ भैँसी छ, अनि एउटा राँगा छ हजुर, अनि दुईवटा बङ्गुर छ। ए हजुर, त्यति छ। अब यहाँ पनि निगालेको बास रहेको छ। अब हामी यतातिर जाँदै गर्दा तपाईँले यहाँनिर सुन्दर पोखरी पनि देख्न सक्नुहुन्छ। यो पोखरीमा चाहिँ माछा छ? माछा अलिअलि छ। ए यहाँ चाहिँ पाल्नुहुन्छ माछा होइन? हजुर, माछा पाल्छौँ। यो चाहिँ कति कति समयमा खान मिल्छ त माछाहरू? यो त हामी त वर्ष दिनमा मात्रै झिक्ने गरेको छ। एकपटकमा कति झिक्नुहुन्छ त? एकपटकमा झिक्दाखेरि त त्यही 5-6 केजी मात्रै हुन्छ। ए लेखेको ठाउँमा चिसो त्यही भएर अलिक माछाहरू पनि बढ्दैनन्। ए हजुर हजुर। ए त्यो लेखको चिसोले गर्दा माछाहरू खासै बढ्दैन? हजुर हजुर। अनि फेरि अब हामीले चारोहरू भने केही दिदिनौँ, अब दाना पानाहरू दिए त अलिक बढ्थ्यो, त्यस्तो केही दिदिनौँ। हजुर। ए यो बिचमा चाहिँ जुनारको बोट हो यो? अमिलो भन्छ यसलाई, नाइटे अमिलो। ए नाइटे अमिलो है? हजुर। त्यस पहिले चाहिँ यो अमिलोको गोर्थेन उता चाहिँ थियो पोखरी हजुर, अनि 2-3 साल भयो यो यता पनि बनाएको, फारेर बनाउँदाखेरि त्यहाँनिर बिचमा चाहिँ त्यसलाई पनि वरिपरि छोडिदिएको। अब मर्छ होला भनेर छोडिदिएको र अहिलेसम्म मरेको छैन। यो रुखहरू चाहिँ के को रुख हो? यसलाई भन्छ उत्तिस भन्छ। ए उत्तिस। त्यो बिचबिचमा अलैँची पनि लगाउनु भएको रहेछ? अलैँची चाहिँ सबै यता लगाएको थियौँ, सबै रोगले मरेर त्यस्तो भएको छ अहिले चाहिँ। अहिले त पातलो अलिअलि। अलैँची चाहिँ कति उब्जाउनुहुन्छ त तपाईँहरू चाहिँ? मैले त अब 4-5 मनसम्मै बनाएको। हजुर। यो हरा बोट मर्नु थालेपछि त अहिले त त्यही 15-16 केजी बाहेक हुँदैन। ए 15-16 केजी त्यो त आफैलाई खान त होला नि होइन? अँ त्यति त अब आफैलाई यसो मसलाहरू भन्नु, यसो बाहिर यसो जाँदाखेरि यसो कसैले रूपमा यसो अलिअलि अम्लिसोको बोटहरू पनि देखिरहेको छौँ। अम्लिसो भने चाहिँ कुचो पनि आफै उत्पादन गर्नुहुन्छ? हजुर, कुचो पनि हुन्छ। कुचो पनि किन्न परेन? पर्दैन। हजुर। यो ठाउँमा चाहिँ होइन विशेष के उब्जनी हुन्छ त? यो ठाउँमा हुने उब्जनी भनेको त त्यही मकै कोदो हो, अनि यो किबी, अहिले किबी पनि अहिले हुनु थालिरहेको छ, रोप्नु थालिरहेको छ र हामीले पनि किबी रोपेको 2-3 साल भयो। हजुर। 2 सालदेखि नै फल्नु थालेको छ। हजुर। हेरेँ होइन, यसपालि चाहिँ अब पहिलोपल्ट फल्दाखेरि त्यही 20-15 केजी जति थियो होला। ए जुन तपाईँले बाँसको यो छानाहरू लाउनु भएको छ यो किबीको लागि है? किबीको लागि झाँगा लगाएको। ए पहिलो वर्षमा चाहिँ 20 केजी चाहिँ निस्क्यो। हजुर। के छ त किबीहरूको भाउ यतातिर कसरी के छ? भाउ 250 छ। 250 थियो, तर अब अस्ति बिक्री भएन, नहुँदाखेरि त अब त्यही 150 रुपियाँ केजीसम्मले मान्छेले किन्यो। राजन सर चाहिँ कतिको आउनुहुन्छ त घरतिर? आउनुहुन्छ बेला बेलामा, यसो आउनुहुन्छ नि अब हाम्रो यो कुलपित्रा गर्ने बेला, यसो मङ्सिरे गर्ने बेला, अब उभौली उधौलीको बेला आउनुहुन्छ। ए राख्नुहुन्छ। ए पितृपूजा? हजुर, पितृपूजा मङ्सिरे भन्छु मैले। ए मङ्सिरे भन्नुहुन्छ, मङ्सिरमा गर्नुहुन्छ? मङ्सिरमा गर्छौँ। ए हजुर। 3 चुला छ तपाईँको? 3 चुला। हजुर। है 3 चुलामा चाहिँ वर्षमा एकपल्ट पूजा गर्नैपर्छ? एकपल्ट गर्नैपर्छ। कस्तो हुन्छ यो 3 चुलाको बारेमा तपाईँलाई कति थाहा छ त्यो अलिकति बताइदिनुहोस् न। 3 चुलाको बारेमा अब त्यही हो, अब हाम्रो पुर्खौलीहरू मनेको हुन्छ, उहाँहरूलाई यसो अलिअलि उनीहरूको भागको लागि यसो पन्साउनेको लागि गर्छौँ होइन, अब त्यस्तै हो। मलाई पनि खासै भर्खर
अब बोजूको डोबमा मैले पनि अहिले गरिराखेको छु. अब त्यो कुलपित्रहरू पनि सबै अब मेरो नाममा सारेको छु. अब बोजू पनि सक्नुहुन्न, त्यही भएर अब सासु पनि अब बाहिर बाहिर कता उता उतै हुनुहुन्छ. अनि अब ससुरा पनि त्यही घरमा अब कहिले कहाँ केही समस्या छ. त्यही भएर अनि अब मैले त अब बोजूलाई भनेको पहिले अब सासु ससुरा हुँदा हुँदै म सासु ससुराको शिर ढाल्दिनँ, उहाँहरू पछि मात्रै म हो भन्दाखेरि अब बोजूले पनि अब त्यस्तो गर्नुभयो. अनि त्यही भएर अब मैले पनि अनि यसो सम्झ्या हो अब कहिले कहाँ गर्नुहुन्छ. अनि त्यही भएर अहिले म चाहिँ अहिले चाहिँ कुलपित्राहरू सबै मैले नै लिएको छु. यसरी सुम्पिनु पर्दो रहेछ है? हजुर, अब धामीहरूले यसो चोखाइदिन्छ र अनि गरिदिन्छ. अनि अब बाख्राको मासुहरू पहिले खान्थे, अब बाख्राको मासुहरू पनि सबै छोडिदिइसकेँ. अब किनभने अब आफैले अदुवा सदुवा रोप्नुपर्छ, अनि अब धामीहरू आउँछ चोखो चोखो गर्नुपर्छ मैले. अनि त्यही भएर अहिले मैले भनेपछि त्यो बाख्राको मासुहरू खानु हुँदैन. अदुवाहरू अदुवाहरू त चढाउने हो, चढाउने हो, त्यो चाहिँ अब आफूले रोप्नुपर्छ. त्यही भएर अनि बाख्राको मासुहरू पनि सबै छोडिसकेको. बोजू भन्नाले चाहिँ मेरो बोजू सासू. ए, बोजू सासू चाहिँ कता हुनुहुन्छ त? अहिले काठमाडौँतिर हुनुहुन्छ. ए, काठमाडौँतिर हुनुहुन्छ. यता आउनुहुन्छ कि हुन्न त उहाँ चाहिँ? अस्ति मङ्सिरमा एक वर्ष हुनुभयो, जानुभएको. अब चैत अन्तिमतिर आउने खालको कुरा चाहिँ गर्नु भइरहेको थियो. यस फोनमा अब कुरा भइरहन्छ. अहिले जेठा साउन्डे उहाँकोमा बस्नुहुन्छ. ए, कति वर्षको हुनुहुन्छ बोजू सासू चाहिँ? बोजू सासू त 80 पुग्नु लाग्नुभयो होला हौ, कि कति पुग्नुभयो, त्यस्तै 80 हारहरैमा हुनुहुन्छ. ए, हुन्छ. हामीले यो सुन्दर घरलाई भिजिट गरिसकेका छौँ र भिजिट गराइदिनु भयो यहाँले एकदम धेरै धन्यवाद.